रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 खुङ्ग्रीमा रहेको त्रिपुरेश्वरी मन्दिरको संरक्षण हुने भएको छ। गत वर्ष गाउँपालिकाले 30 लाख रुपियाँ बजेट विनियोजन गरे पनि कोरोनाका कारण खर्च हुन सकेन। गत वर्ष अधुरो रहेको योजना यो वर्ष प्रदेश सरकारले पूरा गरिदिने भएको हो। मूल मन्दिर हो, यो जीर्ण अवस्थामा छ। यो हामीले गत वर्ष यो गाउँपालिकाले पनि यसमा 30 लाख रुपियाँ बजेट छुट्याएको थियो मन्दिर बनाउनलाई। यो लकडाउनको कारणले र यो कोरोनाको महामारीको कारणले यो काम स्थगित भयो, त्यो काम हुन सकेन। अहिले प्रदेशबाट यो मन्दिर बनाउनलाई 30 लाखमा पैसा विनियोजन गरेको छ र अहिले हामीहरूले यो मन्दिरको शिलान्यास त गत वर्ष गाउँपालिकाको अध्यक्षज्यूबाट शिलान्यास भइसकेको हो। अब यो वर्षदेखि हाम्रो यो मन्दिर बनाउन सुरु हुन्छ। करिब 1 बिघा क्षेत्रफलमा फैलिएको त्रिपुरेश्वरी मन्दिरमा परापूर्वकालदेखि पूजापाठ गरिँदै आएको छ। मन्दिर संरक्षणमा गाउँकै युवाहरूले विभिन्न मन्दिर निर्माण गरे पनि मूल मन्दिर भने जीर्ण अवस्थामा छ। यहाँ जति मन्दिरहरू बनेछन् यो सबैले आफ्नो व्यक्तिहरूले बनाएका हुन् र अहिले यो टाइल साइल लगाउने कामहरू भयो। यो टाइलहरू लगाउनेमा अब सबै वैदेशिक रोजगारमा बस्नुभएका वैदेशिक रोजगारमा जति जानुभएको छ उहाँहरूले पनि सहयोग गर्नुभयो। यहाँ पनि गाउँमा पनि हामीले चन्दा उठायौँ र यो मठ मन्दिरमा पनि पूजा गर्न आए भक्तजनहरूले चढाएको भेटीहरूबाट सङ्कलन गरेर यो टायल लगाउने काम सम्पन्न भयो। बडा दसैँ र चैते दसैँ गरी वर्षमा 2 पटक बलि दिइने यस मन्दिरमा वार्षिक करिब 3 लाख आम्दानी हुन्छ। सती देवीको अङ्ग पतन भएको धार्मिक विश्वासका आधारमा मन्दिरमा पूजापाठ गरे चिताएको पुरा हुने विश्वास छ। मेला र पूजा भनेको यो चैते दसैँ र यो अष्टमीमा यो बर्खे दसैँ 2 पटक अष्टमीमा मेला लाग्छ र यो तीर्थलो भक्तजनहरू त यहाँ हाम्रो प्रायःसो मङ्गलबार र शनिबार बाह्रै मास पूजा भइरहन्थ्यो। यो लकडाउनको कारणले गर्दाखेरि अहिले अलि ओझेलमा परेको छ। मन्दिर संरक्षणले धार्मिक पर्यटनमा समेत टेवा पुग्ने अपेक्षा लिइएको छ। सोही मन्दिरसँग नजिक रहेको चतुर्भुज मन्दिर घोडागाउँको रातो डाँडा खुङ्ग्रीकोट दरबार लगायतका क्षेत्रलाई संरक्षण गरी पर्यटकीय गन्तव्य बनाउन सकिने स्थानीयको भनाइ छ। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।